यसमध्ये बर्दिया भनेको फोकस गरेको रोयल बेङ्गल टाइगरलाई फोकस गरेको भएको हो र रोयल बेङ्गल टाइगरको सङ्ख्या चाहिँ 87 टाइगर यहाँको मुमेन्टहरू छ एकदम यौन 87 र बाघ भन्न बित्तिकै मान्छेहरू भन्छन् डेन्जर बाघ त अब डेन्जर त अब आफ्नो शरीरको लागि जो पनि डेन्जरै हुन्छ किनकि हामी हाम्रो घरमा नै कोही मान्छे नयाँ मान्छे नौलो मान्छे आयो भने एकछिन त हेर्छौँ नि हामी पनि को हो कस्तो हो कता हो भनेर सोध्छौँ त्यस्तै जङ्गल पनि जस्तै बाघको अब एरियामा गइसक्यो भने जम्का भेट्यो भने उसले पनि एकछिन हेर्ने गर्छ हेर्दाखेरि नजिकै जम्का भेटमा हेर्दाखेरि हाम्रो चिच्याउने र भाग्ने बानी हुन्छ त्यही भएर हामीले भनेको हुन्छौँ कि चिच्याउनुहुन्न भाग्नुहुन्न एकछिन आई कन्ट्याक्ट गर्ने साइलेन्ट भएर उसले आई कन्ट्याक्ट गर्ने अनि सुत्तरी ब्याग जाने 20 मिटर 30 मिटर गइसक्यो भने आफूले कुनै रुखहरू छ भने रुखको आर लिएर सेफ्टी गएर मजाले फोटो खिच्ने होइन र डेन्जर भनेको बच्चा टाइममा र बुढाकालमा र भर्खर माउबाट अलग हुँदाखेरि जब तिनीहरू त सिकार गर्न सके हुन्न त्यति पास भएन होइन पास भएन त्यतिखेर जस्तै मान्छेको बच्चा हुन्छ नि त जिस्किने यताउता जिस्किने गर्ने क्रममा तिनीहरू पनि सेम त्यस्तै हुन्छ एकदम जिस्किने मन मात्रै लाग्ने कि जस्तै बिरालोको बच्चा हुन्छ नि त कुनै कागजहरू खेलाउने यताउता त्यस्तै सेम त्यस्तै हुन्छ तिनीहरू पनि र एकदम लजालु हुन्छ मान्छे देख्न बित्तिकै लुक्ने गर्छ कुनै आवाज सुन्न बित्तिकै लुक्ने गर्छ र हाम्रो बानी एकदम चिच्याउने र गफ गर्दै जहाँ हिँड्ने बानी हुन्छ मेन कुरो एकदम त्यही भएर एकदम शान्तपूर्वकमा हिँड्नुपर्छ र गैँरा चाहिँ यहाँ 35 गैँरा छ एकदम कमै गैँराहरू छ यहाँ हाम्रो 35 पहिला 16 थियो 16 बढेर 35 पुगेछ अब काउन्ट गर्दै गर्ने क्रममा छ अब कति निकाल्छ उसको रिजल्ट हजुर रिजल्ट त्यो क्यामेरा ट्र्याप नै गरेको छैन अब त्यो गऱ्यो भने थाहा हुन्छ कति हुन्छ तर अहिलेको सङ्ख्या नै 35 छ र हात्ती चाहिँ इन्डियाको डुडुवा नेसनल पार्कसँग जोडेको कारणले कहिले 100 पुग्छ कहिले 98 पुग्छ अहिले चाहिँ हाम्रो जुन बबई नदी छ नि बबई नदीको आसपासमा हुन्छ उनीहरू हिँड्ने गर्छ उता किनकि एकान्त ठाउँहरू पनि छ र बच्चाको लागि सेफको लागि पनि हिँड्ने हुन्छ किनकि एरिया त ठुलो छ चारैतिर बाघ हुन्छ त्यही पनि भिरालो ठाउँमा चट्टा घाम लाग्ने ठाउँमा उनीहरू बच्चाको लागि पनि हिँड्ने गर्छ जस्तै यहाँदेखि यहाँको हात्ती जस्तै अब यो हाम्रो यहाँ धान बाली सक्यो नि धान त अब छैन अनि फेरि इन्डिया गएर अब गन्ना सिजन भएर छ यहाँनिर गन्नाको खेतीतिर लाग्ने गर्छ र यहाँदेखि चाहिँ यहाँको हात्ती चाहिँ यिनीहरूको मुभमेन्टहरू वाकिङ गर्दै सिमलासम्म पुग्छ यहाँको हात्ती इन्डिया र हात्ती भनेको डेन्जर डेन्जर भनेको हात्ती सिङ्गलमध्ये एकदम डेन्जर हुन्छ सिङ्गल किनकि जस्तै ग्रुपबाट अलग गरेको बेलामा उनीहरू जस्तै हाम्रो फ्यामिलीमा हुन्छ नि एकजना ह्यान्डलिङ गर्ने लिडर लिडर भनौँ घरमुली भनौँ जस्तै घरमुलीले भनेको नमान्ने त्यो गर्ने अनि फाड्छ नि त घर त्यस्तै तिनीहरूलाई पनि एकजना कमान्ड गरेको त्यो मानेन भने उनीहरूले ग्रुपबाट निकालिदिने गर्छ त्यतिखेर चाहिँ अलग हुन्छ अनि अलग भइसक्यो भने अनि उनीहरूको यताबाट टाउको यता साइडबाट एकदम यौन भइसक्यो भने उनीहरूको पसिना आउँछ अनि त्यो पसिना मुखमा गयो भने माट लाग्यो हुन्छ उनीहरूलाई माट लागिसक्यो भने अनि जे अगाडि आउँछ त्यही हान्ने गर्छ उनीहरूको र सिङ्गल हात्ती अलिकति चाल पाउन बित्तिकै चुपचाप लगाएर बसेको हुन्छ एकदम साइलेन्टमा अनि नजिक गयो भने डाइरेक्टली एट्याक हुने हुन्छ र ग्रुप हात्ती सक्दो पर्छन् त हात्ती पहिल्यै जानकारी दिन्छ र उनीहरूको नजिक छ भने सेन्ट आउने गर्छ हात्तीको उनीहरूको पिसाब सेन्ट आउँछ त्यही भएर अनि पहिल्यै आफू सतर्क भएर मजाले चुपचाप गएर मजाले कता छ भनेर चेक गरेर हेर्ने गर्छौँ हामी देखाउनुहुन्छ र गैँरा गैँरा पनि एकदम भेरा जात जस्तै गैँरा हो अलिकति चाल पाउन बित्तिकै चुपचाप लगाएर झारीमा बस्ने अनि नजिक गयो भने डाइरेक्टली
गैराको फेरि सेफ्टीको बारेमा गैराको एउटा रुख भयो पुग्यो जस्तै यो रुख भयो होइन गैरा एकदम नजिकै आइगयो अनि रुखको हातले डाइरेक्टली आएछ भने आफू यो साइडमा छ भने यो साइड डाइरेक्टली आयो अर्को साइड यताको साइडमा गएर छल्यो भने बच्ने सम्भव हुन्छ र कुनै ढलेको यस्तो छ यसरी ढलेको छ अलिक मोटो छ त्यसले जम्प गरेर उता गयो भने गएर रोक्ने गर्छ र चार फिट या पाँच फिट हाइट जम्प गरेर माथि चढ्यो भने सेफ हुन्छ त्यस्तो हुन्छ र माछा 121 प्रजातिको पाउँछ र चराहरू 500 प्रजातिको पाउने गर्छ र 5% घाँसे मैदान 70% साल फरेस्ट छ हामी चाहिँ अहिले घाँसे मैदानतिर मात्रै हुन्छौँ अलिअलि साल फरेस्टको छेउछेउमा हिँडिन्छौँ हामीहरू किनकि मर्निङ टाइममा धेरै चान्स हुन्छ त्यही भएर अनि हामी चाहिँ अहिले साल फरेस्टतिर अलिकति थ्याङ्क यू